हिरो है कच्चा पनि ब्रान्डेड छ हेर्ने कि हो केटा हो केटा ब्लग स्टार्ट भयो है सो गाइस हामी कहाँ मेला आइपुग्यौँ होइन छठ मेला यहाँ चाहिँ खतरा लाग्दो रहेछ होइन कति हामी एक घन्टाको रनिङ गरेर यहाँ बल्ल तल आइपुगेको सो सो अब यता देखा न अब साइड दे साइड दे कच्चा पनि ब्रान्डेड छ हेर्ने देखाइदिएर त ल कुन कुन ब्रान्ड हो डलरको कहाँ क्याल्भिन डलर लगाउँछ नि मुद्रे भाइले केटा हो यहाँ गुहरू हुनसक्छ है अच्छे से चलो अच्छे से छठ मेला कस्तो लागिरहेछ केटा राम्रो लागिरहेको छ हजुरहरूले मलाई त पक्कै चिन्नु होला हिरो हाम्रो मनोज भाइ मेरो भिडियो हेरेर र मेरो अनुहार हेरेर यो भिडियो लाइक गरिदिनु होला लाइक र कमेन्ट बढी गरिदिनु होला अब कम्ती कम्ती लाइभ च्यानल सब्सक्राइब पनि गरिदिनु होला पनि टच गरिदिनु होला है बेल आइकन पनि अन गरिदिनु च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सिनु होला टिम लाइक पनि गरिदिनु होला सिलाइले खतरा होइन त्यो त दामी देखिरहेछ ल ल हिरो देख्दैन देखिरहेछ छठी माइकी चाहिँ साह्रै हिउँ परिरहेछ होइन एक सेल्फी हिउँमा बाइक आयो सर मेला आएर म जस्तो हेर्छौँ केटा कोही पाइँदैन तपाईँहरूको लागि कहाँ हो घर ऐनाबारीको अरबपतिको छोरा